नमस्कार छ सम्पूर्णलाई आजमा चाहिँ मुम्जर हल मुम्जर पार्कमा आएको अवस्था है मौका मिलाएर हाम्रो एउटा मित्रजी आदरणीय मित्रजी र म यसो मौका मिलाएर चाहिँ मुम्जर पार्कतिर जाउँ भनेको एकदमै शान्त वातावरण सुन्दर शान्त वातावरण है यस खासै बिहार छैन बाहिर हल्का तापमान भए तापनि 35-38 डिग्री छ यसको आसपास छ तर पानी भने एकदमै मस्त छ भन्नुपर्छ झकास एकदमै मान्छेहरू थोरै मात्रामा छन् र चिसो चिसो हावा चलेको महसुस भइरहेको अवस्था त्यो सङ्ख्या किराहरूका हाम्रो मिस्टर फतेह सिंह ओलीजीले स्नान गर्दै हुनुहुन्छ हामी सारनातिर गएका थियौँ साथीहरूसँग भेटघाट गर्दै शान्त वातावरण नेचुरल वेभ्स भन्छन् कि के भन्छन् हल्का हल्का सी वेभ्स समुद्री पानीको छाल भनेर भन्नुपर्छ देखिसकेको अनि के छ हाम्रो फतेह सिंह ओली सर नमस्कार सञ्चारमा हुनुहुन्छ एकदमै आनन्दित है चिसो चिसो महसुस भएको छ हजुर हजुर अनि कति समय पश्चात आउनुभयो त्यो स्विमिङ गर्न भनेर भन्दै गर्दा अब यहीँ दुबईमा रहेछ ए 3-4 महिना पहिले आउनुभएको थियो हजुर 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 ओके ओके अनि जुमेरा हजुर अल्हम्दुलिल्लाह भने जस्तो भगवान्को ईश्वर अल्लाहको कृपा सबैको आशीर्वादले सब कुछ मङ्गल छ भनेर भन्नुपर्छ र आज यहाँ चाहिँ यसरी समुद्रमा डुबी लगाउन पाइयो विश्वभरको पानी भनौँ गङ्गा भनौँ जमुना भनौँ होइन काली भनौँ हर संसारको जल हजुर हजुर होला र अनि 7-8 डुबी लगाइसक्नु हो कि ए हस् हजुर पक्की पनि आशा राखौँ गर दशाहरू मेट्यौँ अरू त के नै भन्नु छ र ओहो यो पुरा बिच है इच्छा चाहिँ ठुलै राख्नुपर्छ भन्ने त्यही हो र घाममा भने यसो हल्का तातो तातो महसुस तर पानीमा चाहिँ बवाल मजा आएको छ मस्त छ है नुनिलो पानीले कहिले काहीँ नुहाउनुपर्छ शरीरमा फोडा फुन्सीहरू खटिराहरू हुँदैनन् भन्छ कि हुन त अब खानपिन रहनसनको उप पनि डिपेन्ड गर्छ होइन खानपिन रहनसहन र कस्तो वातावरण बसिन्छ त्यसको आधारमा पनि हाम्रो चाहिँ शरीरमा फोडा फुन्सीहरू अर्थात् के के खटिराहरू आउने हुन्छ वर्षक सास सबैले ध्यान दिनुपर्छ खानपिनमा होइन र कहिले काहीँ मेरो फ्यामिलीले पनि नुहाउनुपर्छ त्यसलाई मौकाले समुद्र नभएको ठाउँमा त के कसरी नुहाउने समुद्री जलले नदी नाला झन् शुद्ध 100% मिनरल वाटर भनौँ पहाडी शुद्ध जलले नुहाइन्छ मात्रै होइन ल यस मजा आउँछ कहिले काहीँ यसो समय लगाएर आउँदाखेरि आज आइतबार यता हेर्नु ठुल्ठुला बिल्डिङहरू बनिरहेको अवस्था अब पुरा त्यो सामने लास्ट कर्नरमा देखियो मुम्जर अल मुम्जर पार्क यो चाहिँ मुम्जर बिच भयो होइन लाइफ गार्ड्सहरू हुन्छन् यहाँ कुनै घटनाहरू नगर्नु कुनै सोभेर पर्न नपाउनु भनेर लाइफ गार्डहरू हुन्छन् तैनात हुन्छन् साँझ तक हुन्छ कति 6-7-8 बजी तपाईँ त्यसपछि त जान्छन् त्यसपछि भने आफूले आफ्नै रिस्कमा कुनै त्यस्तो तुफानहरू आउँदैछ भने पहिले यहाँ हाई अलर्ट गरेर यहाँ पुलिसहरू सिआइडीहरू अर्थात् सुरक्षाकर्मीहरूले यहाँ बन्दिस गरेका हुन्छन् है यस पानीभित्र भने बडा मस्त चिसो चिसो मसुस भएको छ बाहिर आवास भएको छ हजुर स्विमिङ गर्न एकदमै गर्दा भनौँ धेरै नै राम्रो कसरत हुन्छ पुरा शरीरका अङ्ग अङ्ग नसाहरू सम्पूर्ण शरीरको भागमा पक्की पनि यसको चाहिँ चाप पर्छ दबाब पर्छ स्विमिङ गर्दा धेरै राम्रो एक्सर्साइज हुन्छ
सुन्दर वातावरण भन्नुपर्छ केही महिनापछि पक्किने अक्टोबर अहिले त जस्तै सेप्टेम्बर अब 10-11 तारिक भयो होइन 11-12 तारिक भयो अक्टोबरतिर साह्रै नै मजा आउँछ अनि नोभेम्बर डिसेम्बरतिर त अलिक जाडो नै हुन्छ है मैले अलिकति यसो खाएर कोसिस गर्छु जाउने कोसिस गर्नुहोस् मजाले सफलताको कामना धेरै गहिरोतिर नजानु होला एउटा कला हो नि यो पनि है शून्य भागमा पुग्छ सबैजनाले यो गर्न सक्दैन नि हजुर इभन मैले गर्न सक्दिनँ यो यसको पनि एउटा टेक्निक हुन्छ होला होइन सर यो टेक्निकको बारेमा हल्का केही बताउन सक्नुहुन्छ मलाई हजुर यो टेक्निकको बारेमा केही हल्का बताउन सक्नुहुन्छ कसरी टेक्निक जसरी तपाईँ चाहिँ उत्तर्नु परेर चाहिँ अड्डिरहनु भएको छ नि यो मैले सासको दबाब लगभग हल्का छोड्ने सासको तपाईँहरूले धेरै घराउनु भएन र स्मुथली स्लोली सुस्त आइस्त सास लिएको थियो आफ्नो शरीरलाई एकदम हल्का छोडिदिने हात र खुट्टा यसरी फैलाउने सुस्त फैलाउने यस्तो गरिसकेपछि आफ्नो त्यो पछाडिको भाग हो हिप भनौँ त्यसलाई हल्का सुस्तरी पुस अप गर्ने अनि यसरी हात खुट्टा यसरी फैलाइदिइसकेपछि डुबिन्न पानीले आफै माथि सार्छ तर यसैमा हामी घबराएर सास जोर जोरसित लिनु गर्ने हो भने यसमा डुब्ने अर्थात् डुबिन्थ्यो भनौँ न पानीमा डुबिन्छ तर यो सिक्न जरुरी छ म पनि प्र्याक्टिस गर्छु अहिले आनन्दसँग सर समुद्रमा उत्तान परेर पुरा आनन्दको तरिकाले अटिनु भएको छ यो पनि एक प्रकारको एउटा कला हो सबै सबैले यो ध्यान गर्ने ध्यान भक्तहरू जो हुन्छ सायद यस्तै शून्य मोडमा जान्छन् जस्तो लाग्छ जो बाहिर पनि तपस्वीहरू पानीमा पनि यसरी तपस्या गरिरहँदा एकदम बाहिरी दुनियाँको आवाजहरू अर्थात् धेरै खासैको वञ्चित भइन्छ भनौँ कति समयसम्म अटिन सकिन्छ सर यसमा यसरी कति समयसम्म अड्डिन सकिन्छ यसरी यो त सर एकदमै सजिलो छ अब ख्याउन त अलिकति गाह्रो पर्छ यसरी त घन्टौँ सकिन्छ हजुर घन्टा अब सुति जस्तै हो जस्तै हामी बिस्तारामा 8-10 घन्टा हामी सुतिन्छ पक्कै पनि लेभल मिलाएर अब निदाउन त भएन तर नर्मली अब जागेर हामीले चाहिँ गर्न सकिन्छ घन्टौँ गर्न सकिन्छ यसमा कुनै दाब छैन अर्थात् दबाब छैन शक्ति परेको छ भएको छैन हल्का ल धन्यवाद धन्यवाद ल सम्पूर्णलाई थ्याङ्क यू सो मच यो पक्कै पनि भिडियो हेरेर इन्जोय गर्नुहोला रमाइलो गर्नुहोला भनेर र यहाँ आउन नबिर्सिनु होला यो दुबई सारजाको जुन बोर्डर जुन अलमम्जार पार्क हजुर बिच यहाँनिर बार्बिक्यू पनि गर्न सकिन्छ प्लस स्विमिङ पनि त गर्न सकिने कुरो भयो सायद बेलुका 8-11 बजीसम्म मात्रै हुन्छ होला है सर हजुर फेरि पनि बाहिर यो पार्कमा चाहिँ यो बिचमा चाहिँ रातभरि बस्न पाइने त्यो 8-10 बजीपछि त्यो लाइफ गार्डहरू उपलब्ध हुँदैन आफ्नो सेफ्टी अप्नाउनु पर्यो अप्नाएर आफ्नो हिसाबले चाहिँ मजाले 24 घन्टा यहाँ नआउने मान्छेहरू हुन्छ नि 24 घन्टा हामी त्यहाँ रातको 12-1-2-3-4 बजी कति बजी पनि आउँ दिन रात यहाँ चाहिँ मान्छेहरू यसरी आइरहेको हुन्छन् हजुरहरू पनि आउनुहोस् बेलुका यसो रमाइलो गर्न एकदमै सुन्दर सानो छ न कोही फोरो छ न केही ल सर धन्यवाद हजुरबाट केही अलिक हल्का सिकियो कसरी चाहिँ उत्तानो परेर चाहिँ उत्तानो परेर चाहिँ स्विमिङ गर्ने होइन दबाब नदिकन कुनै कुनै बेला त्यस्तो अवस्था पनि आउन सक्छ एक्लो अवस्था हुँदाखेरि हजुर डुबिन सकिन्छ त्यस कारणले त्यो चाहिँ त्यो टेक्निक अप्नाउँदाखेरि केही समय चाहिँ रात पनि मिल्ने कुरा भयो है रात एकदमै अहिले हजुर डिप्रेसन जस्तो अथवा कुनै टेन्सन छ दिमागमा भने यो आसन गर्नुहोस् एकदमै अल के भन्छ भिन्न प्रकारको चाहिँ भावनाहरू दिमागमा के शून्यमा म को सम्झे
काँकी भन्ने यस्तो एक अलग प्रकारको भावना पनि आउँछ आउँछ यो जो साउन्ड हो बाहिरको जो सोरसराबा साउन्डबाट एकदम कस्तो भइन्छ हैन एकदम समुद्रको भित्री भागको चाहिँ पानीको छालहरुको जो प्राकृतिक हाम्रो नेपालका भ्रष्ट र जति पनि कुलुङ्गार नेताहरूलाई यहाँ लिएर यसरी उत्तान पारेर डुबाउनु पर्ने है एक दुई घन्टासम्म एकदमै सायद केही फिल हुन्थ्यो होला मैले केही गल्ती गरेको छु भन्ने महसुस हुन्थ्यो होला जनताप्रति होइन सम्पूर्ण भ्रष्ट नेताहरूलाई यहाँ चाहिँ दस किल्लाका फलाम अथवा ढुङ्गाका गुन्डा हात खुट्टा बाँधेर गराएर डुबाइदियो भने केही फरक पर्दैन केही फरक पर्दैन माछाहरूले खान्छन् धर्म भन्दै ल ठिक छ हजुर ल पक्कै पनि फेरि फेरि पनि यस्तो रमाइलो भिडियो बनाउनु ल हजुर घुमा फिल्म ल हजुर ल धन्यवाद